मैले विश्वासको मत दिने एउटा ठाउँमा हो तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई फाल्गुन अठार गते साँझसम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ दुई दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेका छ चा। चारवटा दल सिग्नेचर गरेका छन् हामी हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचा छोड्या गरी छोडेर हिँड्नुभयो योभन्दा अनैतिकता के हुन्छ मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु योभन्दा अनैतिकता के हुन्छ एकचोटि मेरो ठाउँमा एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्मान्य प्रधानमन्त्रीज्यूले सोच्नुहोस् अघि भर्खर कुरा आएको छ ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति नेपालको राजनीतिप्रति नै शङ्का अविश्वास षड्यन्त्र यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन मलाई त्यस्तो लाग्छ मैले यो यो एकदम अप्रिय लागेर बोलेको छु सामान्य प्रधानमन्त्रीज्यू तपाईँसँग त्यो संयम गर्ने सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ त्यस हुनाले मैले यति कुरा तपाईँलाई राखेँ सभामुख महोदय आज जे जस्ता खालका शब्दबाडहरू चलेका छन् हिजो गणतन्त्र ल्याउने गणतन्त्रका शक्तिहरू सब मिलेर ल्याएको छ यो शान्ति प्रक्रिया सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना अझै गर्नुपर्ने कामहरू छन् सङ्घीयताको लागि कार्यान्वयन गर्ने कतिपय ऐनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन् यो कामका सन्दर्भमा हिजो शान्ति प्रक्रियामा सही गर्ने एउटा शक्ति नेपाली काङ्ग्रेस पनि हो त्यसैको भोट लिएर जितियो त्यसैको भोट लिएर अस्तिसम्म सरकारमा बस्यौँ आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु र मैले यहाँनेरि भन्न पनि चाहन्छु कि अस्पताल उद्घाटन भयो नयाँ त्यो अस्पतालमा स्वास्थ्य मन्त्रीले व्यक्त गरे अरे यो अस्पताललाई म बधाई दिउँ भने नि सबै मान्छे बिरामी हुन् भने हो सफल होस् भने नि सबै मान्छे बिरामी हुन् भने अस्पताल, अस्पताल उद्घाटनकै दिन पनि बधाई होस् बधाई छ शुभकामना नभनौँ भने के भनौँ आज सामान्य प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामै मैले यसो भन्नुपर्छ भने यो भविष्यको दिनमा कसरी सोच्ने हो यो त म त अलि क्रिटिकल्ली भन्न चाहन्छु सभामुख महोदय हजुरको बारेमा प्रधानमन्त्रीज्यूका सन्दर्भमा मान्छेहरूको सडकमा पनि कति चाँडो रङ फेर्ने प्राणी भन्ने आरोप लागेको छ है यो यो कुराले नेपाली राजनीतिलाई विश्वासयुक्त बाटोमा लैजान सक्दैन यो कुरा हामी गम्भीरतापूर्वक सोचौँ हामीभित्र यहीँ पनि सत्र हजार दुई भनेर प्लेकार्ड छातीमा लिएर हिँड्ने मान्छे पनि यहीँ छौँ सत्ताभित्रै छौँ पाँच हजारको जिम्मा लिने मै हो भन्ने पनि हामी यहीँ छौँ सबै खत्तम गरेका हुन् हामी चाहिँ नयाँ हौँ हामी के के नगर्ने हौँ भन्ने पनि छौँ र यो सबै गठजोड कसरी अगाडि बढ्छ यसबारेमा चा। चाहिँ हेर्न बाँकी छ नेपाली जनताले हेर्न बाँकी छ र म के भन्छु भने एउटा सानो पार्टीकै हिसाबले पनि यी कामका सन्दर्भमा हामी व्यक्तिगत रूपमा पनि हेर्न कोसिस गरौँ सभामुहँदै म धेरै लामो राख्न चाहन्न अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन सम्बन्धी काम का का हामी सङ्घीयताको नारा लगाएर यो ठाउँसम्म आइपुगेका पार्टीले अहिले पनि सङ्घीय निजामती सेवा ऐन पारित गर्ने सवालदेखि लिएर गएर प्रहरी समायोजन गर्ने खालका कुराहरू पनि गरिरहेको छैनौँ यो कुराले आम जनताको बिचमा अत्यन्त अविश्वासको सि स्थिति सिर्जना भएको छ अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा छ मध्यमवर्गीय व्यवसायहरू एकदम सटर बन्द गरेर आत्महत्या गर्नुपर्ने स्थिति छ देशमा बेरोजगारहरूको सङ्ख्या थपिँदो छ रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैन बाह्र कक्षा पढेपछि एउटा युवा कति बेला विदेश उड्ने हो भन्ने ध्याउनुमा छ यस्तो एउटा सङ्कटग्रस्त स्थिति छ यसै साल त्रिहत्तरवटा नर्सिङ कलेज बन्द भए अब मेडिकल कलेज नेपालमा खोल्न सक्ने अवस्था छैन हामीले बनाएको ऐनका कारणले गर्दा पनि यी सब कुरामा सच्याउन सकेनौँ भने हामी अरबौँ रुपियाँ खरबौँ रुपियाँ विदेश पैसा पठाउने अनि व्यापार घाटा पनि हुने आर्थिक रूपले हामी कमजोर हुँदै जाने यो अवस्थामा छौँ त्यसैले यो कुरा गम्भीरतापूर्वक लिन जरुरी छ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाँडो सम्पन्न गर्ने सुरुवात गर्ने बुढी गण्डकीदेखि निजगढ इन्टरनेसनल एयरपोर्ट जस्ता कामको थालनी गर्ने यस्ता कुराहरूमा पनि ध्यान पुर्याउन जरुरी छ मैले सभामुख महोदय यो कुरा पनि यति जाँदा जाँदै म के राख्न चाहन्छु भने एक सय पैँसठीवटा निर्वाचन क्षेत्र छ हाम्रो देशमा एक सय पैँसठीवटा निर्वाचन क्षेत्रका सांसदहरूले खर्च गर्न पाउने भनेर पाँच पाँच करोड रुपियाँ हामीले छुट्याएको थियौँ त्यो पैसा पनि अदालतले छेक्यो पार्लियामेन्टले पास गरेको त्यो कानुन नै हो अब यसभन्दा पछाडि र यो वर्ष सब यो बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भने सभामुखज्यू म सम्मान्य प्रधानमन्त्रीलाई आजै जानकारी गराउँछु बजेट पास हुने दिन बजेट प्रस्तुत गरेर पास हुने दिन फेरि पनि सांसदहरूको सुनवाई भएन सांसदहरूको प्रस्तावलाई सुनवाई भएन र यो बजेट निर्माणमा सांसदको भूमिका भएन भने त्यो दिन हामी भोट हाल्न सक्दैनौँ र फेरि तपाईँलाई विश्वासको मत दिने ठाउँमा पुग्दैनौँ र त्यस हुनाले अहिले तपाईँले यही रोस्टामा उभिएर भन्नुभएको छ सामान्य प्रधानमन्त्रीज्यू म बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु मैले सुटुङ्ग लागेँ सभामुखज्यू स बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु भनेर तपाईँले भन्नुभएको छ र बजेट निर्माणमा सांसदहरूको भूमिका कसरी तपाईँले हामीलाई सहभागी गराउनुहुन्छ यो देशमा एक सय पैँसठीवटा निर्वाचन क्षेत्र छन् त्यो एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा केही कुरा लिएर तपाईँ जनताको माझमा जान सक्नुहुन्न भने यो सिस्टमप्रति नै अति धेरै अविश्वास सिर्जना हुन्छ यतातिर ध्यान दिउँ सिस्टम कसैले भत्काउला कि भनेर डराउनु पर्दैन काम गरेर देखाउनुहोस् हस् धन्यवाद तपाईँलाई भोट आउँछ होला अझै गर्नुपर्ने कामहरू छन् सङ्घीयताको लागि कार्यान्वयन गर्ने कतिपय ऐनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन् यो कामका सन्दर्भमा हिजो शान्ति प्रक्रियामा सही गर्ने एउटा शक्ति नेपाली काङ्ग्रेस पनि हो त्यसैको भोट लिएर जितियो त्यसैको भोट लिएर अस्तिसम्म सरकारमा बस्यौँ आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु